ल्याभेन्डर कलरको कुर्ता सुरुवाल स्टिचमा मैले लगाएको छु 38 देखि 44 सम्म, छान्न सक्नुहुन्छ। र तपाईँले आफ्नो साइज पाउनु भएन भने यस अफकोर्स हामीले दिने गरेका छौँ अनस्टिच सेटहरू, जुन चाहिँ हाम्रोमा धेरै खोज्नुहुन्छ, मन पराउनुहुन्छ र अर्डर गर्नुहुन्छ। यो खोज्ने, मन पराउने, अर्डर गर्ने भएकै कारणले हामीले पनि लिएर आइरहेका छौँ थरी थरीको, हेर्नुहोस् है, डिजाइन डिजाइनको अनस्टिच सेटहरू। ल, यहाँलाई कुन मनपर्छ हेर्नुहोस् है। यो चाहिँ कटवर्क भएको कुर्ता सुरुवाल, तर कटनमा कलर कम्बिनेसन एकदमै राम्रो छ। हेर्नुहोस् है, मजा मजाको कन्ट्रास्ट कलर बिचमा राखेर, अनि यो भने कटनको, खालि फरक के भन्दाखेरि यसमा चाहिँ मलमल कटनको चाहिँ सल रहेको छ। हेर्नुहोस् है, यो सबै जयपुरको कटन हो। हेर्नुहोस् है, त्यसै पनि जयपुरको कटन अत्याधिक मात्रामा रुचाउने, मन पराउने, र स्पेसली पिसको कुरा गर्ने हो भने कसैलाई दिँदाखेरि झन्झटै नै के साइज मिलेन भनेर भन्नै नपर्ने, हरेकले आफ्नो साइज अनुसार डिजाइन अनुसार बनाउन मिल्ने भएकै कारणले पनि यो अनस्टिच सेटहरूको भ्यालु, लोकप्रियता निकै बढेको छ। हजुरहरूलाई कुन मनपर्छ टक्क स्क्रिनसट लिनुहोस् अनि हामीलाई वाट्सएप, भाइबर, इन्स्टा, मेसेन्जर जताबाट सम्पर्क गर्नु भए पनि हुन्छ। हामी त सधैँ भन्ने गर्छौँ प्लिज भिजिट पासा भनेर, सो भिजिट पासा।